नमस्कार मेरो प्यारे महोदय, असार 14 गति नबिर्सी गर्नुस्। यो एक काम तपाईलाई ठूलो लाभ प्राप्त हुनेछ। विक्रम संवत 2080 साल असार 14 गति यो वर्षको हरिशयनी एकादशी परेको छ। वैदिक सनातन हिन्दू पञ्चाङ्ग अनुसार एउटा पूर्ण चन्द्रमा, पुनः नयाँ चन्द्रमा भएर आकाशमा उपस्थित हुन लाग्ने समयलाई 15 समान समय भागमा विभाजन गरिएको छ र चन्द्रमाको प्रत्येक चलायमान समय भागलाई तिथि भनिन्छ। चन्द्रमाको उपस्थिति अनुसार तय गरिएको तिथिको 11 दिनलाई एकादशी भनिन्छ। मेरो प्यारे महोदय, यही एकादशी मध्ये हरिशयनी एकादशी, जुन असार महिनाको शुक्ल पक्षको एकादशी, यो अति नै महत्त्वपूर्ण, अति नै पवित्र मानिन्छ। भगवान श्रीहरि विष्णु क्षीर सागरको शेष नागमाथि शयन गर्ने अथवा आराम गर्ने भएकाले 4 चतुर्मास व्रत पनि बसिन्छ। हरिशयनी एकादशीबाट सुरु गरेर कार्तिक शुक्ल एकादशी भनेको हरिबोधनी एकादशीसम्म विष्णु भगवान क्षीर सागरको शेष नागको शय्यामाथि आराम गर्नुहुन्छ। जसमध्ये हरिशयनी एकादशीबाट प्रारम्भ समय मानिन्छ आरामको लागि। यो हरिशयनी एकादशीका दिन घर घरमा तुलसीको बिरुवा रोपेर पूजा गरिन्छ धुमधामका साथ, भगवान विष्णुको उपासना गरिन्छ, आराधना गरिन्छ। मतलब तुलसी रोपेर भगवान विष्णुको उपासना गर्ने दिन हो यो हरिशयनी एकादशी। सबभन्दा पहिला हामीलाई यो कुरा बुझ्न जरुरी छ। हामीले जुन तुलसीको दल राखेका थियौँ त्यो दलबाट उम्रिएको बीजलाई रोप्ने दिन हो जुन हरिबोधनी एकादशीमा हामीले हुर्किएको तुलसीको विवाह गरिदिन्छौँ। यो दिनमा व्रत बसी भजन गाउने, नाच्ने, एकादशी महात्म्य कथा श्रवण गर्ने, जप होम आदि गर्दा बहुत ठुलो पुण्य मिल्ने कुरा शास्त्रमा बताएको छ। एकादशी महात्म्यमा पनि व्याख्या गरेको छ। त्यसैले यो दिनलाई खेर नफाल्न अनुरोध गर्छु म तपाईँलाई। खाना त हामीले जन्मिएको दिनदेखि खाँदै आइरहेका छौँ, सुत्न त प्रत्येक रात जसो हामी सुतिरहेका छौँ, तर वर्षमा एकचोटि मात्रै आउने हरिशयनी एकादशीको दिनमा विशेष कर्म गर्नुहोस्। व्रत बस उपवास बसेर आँगनमा तुलसी रोपेर भगवान विष्णुको धुमधामका साथ पूजा आराधना गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय यो मन्त्र उच्चारण गर्नुहोस्। जति सक्दो धेरै भगवान विष्णुको स्मरण गर्नुहोस्। यो असार शुक्ल पक्षमा पर्ने हरिशयनी एकादशीलाई एउटा महत्त्वपूर्ण एकादशीका रूपमा वैदिक शास्त्रहरूमा व्याख्या गरेको छ। भगवान श्रीहरि विष्णु यो दिनबाट 4 लागि आराम गर्न जाने भएकाले यो एकादशीलाई हरि अर्थात् विष्णु शयनी अर्थात् शयन गर्न जाने दिन, मतलब हरिशयनी एकादशी भनेको। अर्को कुरा, यो एकादशीलाई देवशयनी एकादशी, असारे एकादशी पनि भनेर भन्ने गरिन्छ। यो एकादशीबाट सुतेका विष्णु भगवान कार्तिक शुक्ल एकादशी भनेको हरिबोधनी एकादशीमा मात्रै जाग्ने जनविश्वास पनि रहिआएको छ। त्यसकारण यो अत्यन्तै महत्त्वपूर्ण एकादशी हामीले ठुली एकादशीका रूपमा मान्ने गर्छौँ। यो हरिशयनी एकादशीलाई तुलसी रोपण दिवस पनि मानिन्छ भनिन्छ। निर्जला एकादशीको दिन छरेको तुलसीको बिउलाई यो दिनमा रोपेर पूजा आजा गर्नुपर्छ। भगवान विष्णुको प्रतीकका रूपमा घर घरमा तुलसी रोपेर उहाँको नाउँमा व्रत उपवास बसेर पुण्य कमाउन नभुल्नुहोस्। यो लोक त सुध्रन्छ सुध्रन्छ, परलोक पनि तपाईँका लागि उत्तम बन्न जान्छ। परलोक पनि सुध्रन्छ, तपाईँको घर वरपरको हावा स्वस्थ बनाउने तुलसी बिना भगवान विष्णुको कुनै पनि पूजा आराधनाले पूर्णता पाउँदै पाउँदैन। तपाईँलाई पनि थाहै छ, तुलसी जति उपयोगी वनस्पति कुनै पनि छैन। अत्यन्तै उपयोगी वनस्पति हो तुलसी। यसको पात, फुल, डाँट सबैले औषधिको काम गर्छ। घरको आँगनमा तुलसी रोप्नाले घर वरपर नकारात्मक ऊर्जाहरू रहँदैन। त्यसैले हामी हिन्दूहरूका लागि तुलसीको निकै ठुलो महत्त्व रहने गरेको छ। तुलसीको मठ भएको घर भनेको तीर्थ समान मानिने भएकाले हरिशयनी एकादशीका दिन अनिवार्य रूपमा आफ्नो घरको आँगनमा तुलसी रोप्नु होला।
यसरी हरिशयनी एकादशीमा पूजा अर्चना र व्रत बस्नाले तपाईँको जीवनमा जान अन्जानमा भएका सम्पूर्ण पापहरूको मोचन हुने र सुकर्म शुभ फल प्राप्त हुने विश्वास गरिन्छ, धार्मिक विश्वास रहँदै आएको छ। मेरो प्यारे हजुर, यो एकादशी महिमा सबैभन्दा पहिला भगवान ब्रह्माजीले नारदलाई भनेको र पछि युधिष्ठिरले भगवान श्रीकृष्णलाई पनि भनेको कुरा भविष्योत्तर पुराणमा उल्लेख गरिएको छ। धेरै किम्बदन्तीहरूमध्ये एउटा प्राचीन किम्बदन्ती सुनाउँछु म तपाईँलाई सर्टकटमा। एकादशमा एउटा अत्यन्तै सम्पन्न राज्य थियो। त्यो राज्यमा एकजना धार्मिक राजा मन्दाताले शासन गर्ने गर्थे। तर लगातारको 3 वर्षसम्मको खडेरीले गर्दा त्यो राज्यमा ठुलो अनिकाल पर्यो, समस्या उत्पन्न भयो। नदी नालाहरू सुके, रुख बिरुवाहरू मर्न थाले, खेतीपाती केही पनि हुन छोड्यो। उब्जनी हुन छाडेपछि आपत त त्यत्तिकै सुरु भइहाल्यो, सङ्कट त्यत्तिकै सुरु भइहाल्यो। राजाको अपराधका कारणले गर्दा राज्यका नागरिकहरूले समस्या भोग्नु परेको जनगुनासोहरू विभिन्न देश विभिन्न राज्यका मुलुकहरूले अथवा विभिन्न राज्य विभिन्न मुलुकहरूले भन्न थाले। र यस्तो किन हुन्छ भन्ने विषयमा यही केही प्राचीन मान्यता पनि त्यही थियो कि यदि कुनै देशको राजाले अपराध गर्यो भने त्यो देशका जनताले दुःख पाउँछन् भनेर पनि भनिएको प्राचीन मान्यताहरू रहेका कारणले राजा मन्दाताले आफ्नो कुनै गल्तीका कारणले वर्षाका देवता भगवान नारायण आफूसँग रिसाउनु भएको ठानेर आफ्नो गल्ती खोज्न थाले। मैले कहाँनिरबाट मैले कहाँ कस्तो गल्ती गरेँ जुन गल्तीले गर्दा भगवान श्री नारायण मसँग रिसाउनु भयो। उनले आफ्नो गल्ती कोट्याउन थाले। जति गर्दा पनि आफूबाट गल्ती भएको आफूबाट भएको भूल पत्ता लगाउन राजा मन्दाताले सकेनन्। आजित भएर एक दिन राजा मन्दाताले अङ्गिरा नामका एकजना ज्ञानीसँग भेट्न पुगे र ज्ञानी अङ्गिराको सल्लाह बमोजिम राजाले यस एकादशीको भनेको यो हरिशयनी एकादशीको दिन पूजा अर्चना र व्रत बसेपछि राज्यमा वर्षा भयो, फेरि बोट बिरुवाहरू हरिया भए, खेतीपाती हुन थाल्यो, फेरि पनि खुसियाली छायो। किम्बदन्तीले अथवा कथाले जे भने पनि राम्रो र सत्कर्म मानव जीवनको अमूल्य सम्पत्ति हो। सत्य पथतर्फ लम्किँदै जाँदा अवश्य पनि प्रगति र सुख पाइन्छ। यो कुरालाई कहिले कसैले पनि नबिर्सनु होला। तसर्थ 2080 सालको यो हरिशयनी एकादशीका दिन अघिल्लो दिनको रातिबाटै निराहार बसेर चोखो नित्य कर्म गरी घरको आँगनमा तुलसी रोपेर विष्णु भगवानको प्रतिमा स्थापित गरी पूजा अर्चना र व्रत गर्नुहोस्। पहेँलो फलफुल, पहेँलो मिठाई, पहेँला भोग मिठाईका भोगहरू लगाउनुहोस्। विष्णु भगवानको नाममा जति सक्नुहुन्छ तपाईँले आफ्नो गच्छ अनुसार आफ्नो हैसियत अनुसारको धुमधामको पूजा प्रार्थना आराधना गर्नुहोस् र द्वादशीको दिन दान र पूर्ण पात्रो स्थापना गरी सङ्कल्पसहित व्रत समापन गर्नुहोला, जसबाट तपाईँलाई ठुलो पुण्य प्राप्त हुनेछ। मेरो प्यारे महोदय, यो ठुली एकादशीका विषयमा धेरै कुराहरू त तपाईँ हामी सबैलाई थाहा छ, तर मैले छोटकरीमा तपाईँलाई स्मरण मात्रै गराएको हुँ। हरिशयनी एकादशी अर्थात् ठुली एकादशीको तपाईँलाई अपार शुभकामनासँगै अर्को भिडियोमा भेट्ने बाचा गरेर अहिले बिदा हुने अनुमति मागेँ। ओम नमो भगवते वासुदेवाय।